सरकारले सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलका थप 114 वटा सीमा सुरक्षा चौकी राख्ने भएको छ। भारतले कालापानी क्षेत्रको झन्डै 400 वर्ग किलोमिटर नेपाली भूमि आफ्नो नक्सामा राखेपछि सरकारले सीमा सुरक्षा चौकी बढाउने निर्णय गरेको हो। भारतसँग नेपालको 1800 किलोमिटर सीमा जोडिएको छ, तर सीमा क्षेत्रमा अहिलेसम्म 107 वटा मात्र सुरक्षा चौकी छन्। सुरक्षा चौकीमा व्यवस्था गरेकैले नेपाली भूमि अतिक्रमणमा परेको भनेर आलोचना भइरहेका बेला नेपाल सरकारले अहिले कायम रहेभन्दा बढी अर्थात् 114 वटा नयाँ चौकी स्थापना गर्ने निर्णय गरेको हो। मङ्सिर 30 गते बसेको मन्त्री परिषद बैठकले सीमा सुरक्षा चौकी बढाउने निर्णय गरेको जानकारी सरकारका प्रवक्ता गोकुल बास्कोटाले बिहिबार दिएका छन्। सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपाल अन्तर्गत थप 114 वटा बिओपी बोर्डर आउटपोस्ट स्थापना गर्ने निर्णय गरिएको छ। अहिलेसम्म हाम्रो 107 वटा थियो र यसलाई अरू 114 वटा थपेपछि अब 221 वटा यो बिओपीहरू रहनेछन्। सीमा सुरक्षाका लागि जनशक्ति र भौतिक संरचना थप्नुपर्ने माग सशस्त्र प्रहरीले 3 महिना अघि नै गरेको थियो। भारतले लिम्फियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको झन्डै 400 वर्ग किलोमिटर जमिन आफ्नो नक्सामा राखेपछि सीमा क्षेत्रमा सुरक्षा बढाउनुपर्ने दबाव सरकारमाथि परेको थियो। संसदका 2 वटा समितिले सीमा सुरक्षा चौकी बढाएर आफ्नो भौगोलिक अखण्डताको रक्षा गर्न सरकारलाई निर्देशन नै दिएका थिए। भारतले हरेक 3 किलोमिटरको फरकमा सुरक्षा चौकी राखे पनि नेपालका चौकी भने 17 किलोमिटरको दूरीमा छन्। नयाँ चौकी कति किलोमिटरको दूरीमा कहाँ कहाँ राख्ने र कति जनशक्ति परिचालन गर्ने भन्ने टुङ्गो लागिसकेको छैन। सुरक्षा चौकी स्थापनाका लागि गृह मन्त्रालयले अर्थ मन्त्रालयसँग बजेट भने माग गरिसकेको छ, तर अर्थले गृहको प्रस्तावमाथि निर्णय गरिसकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ।